नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। मूल्य वृद्धि 7% मा सीमित राख्ने लक्ष्य सहित राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक। कोरोना प्रभावित ऋणीलाई ब्याज तथा किस्ता दिने समय थप। भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ। बैंकहरूले कृषि क्षेत्रमा 15% लगानी गर्नै पर्ने बाध्यकारी व्यवस्था। कृषि क्रेडिट कार्ड जारी गरिने। 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। पछिल्लो 24 घण्टामा 101 जना कोरोना संक्रमित थपिए। 285 जना डिस्चार्ज। मृत्यु हुनेको संख्या 40 पुग्यो। तीन महिनामा प्राकृतिक प्रकोपमा परि नेपालमा 155 जनाको मृत्यु। आगामी साता बाढी पहिरोको पुनः सम्भावना। यसलाई हामीले खबरहरू पुर्याइसकेका छौँ। प्रदेश 5 र सुदूरपश्चिमका विभिन्न जिल्लामा सलह बस्यो। अन्नबालीमा क्षति पुर्याउन थालेपछि किसान चिन्तित। त्यो विषादी पनि छर्न सक्यो भने विषादीले पनि त्यो ठाउँमा चाहिँ फेरि बस्दैन। भारतमा कोरोना संक्रमितको संख्या 10 लाख नाग्यो। विश्वभर संक्रमितको संख्या 1,40,00,000 नजिक। 83 लाख निको भए। र बेलायतमा अक्टोबरबाट दर्शकका लागि स्टेडियम खुला गरिने। मैदान पुगेर खेल हेर्ने वातावरण बनाइरहेको प्रधानमन्त्री जोन्सनको भनाई। गौतम, आज आर्थिक वर्ष 2077-78 का लागि मौद्रिक नीति सार्वजनिक गरिएको छ र मौद्रिक नीतिमा कोरोनाले निम्ताएको समस्यालाई सम्बोधन गर्ने प्रयास गरिएको छ। पक्कै पनि सुभाष। र अर्को विषय भनेको मूल्यवृद्धि 7% मा सीमित गरिने लक्ष्य लिइएको छ र अर्को बैंकहरूले कर्जा लगानी गर्दा कम्तीमा 15% कृषिमा लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्था पनि ल्याइएको छ। अब एभिन्यूज@7 प्रारम्भ गरौँ मौद्रिक नीति सार्वजनिक सम्बन्धी प्रसङ्गबाटै। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षमा 7% भित्र मूल्यवृद्धि कायम गर्ने लक्ष्य सहित मौद्रिक नीति ल्याएको छ। त्यस्तै अबदेखि एक बैंकको एटीएम कार्ड अर्को बैंकमा कारोबार गर्दा अतिरिक्त शुल्क नलाग्ने भएको छ। नेपाल राष्ट्र बैंकले ऋणको ब्याज तथा किस्ता तिर्ने समय अवधि थप गरेको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिले कोरोनाले व्यापार व्यवसाय ठप्प हुँदा आम्दानी गुमेपछि ऋण तिर्न नसकेका ऋणीलाई राहत दिएको हो। मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना प्रभावित उद्योगले 1 वर्ष र साना ऋणीलाई 6 महिना समय थप गर्ने व्यवस्था गरेको छ। त्यस्तै उद्योग व्यवसायका लागि ऋण लिएकाहरूले थप 20% सम्म ऋण पाउने मौद्रिक नीतिमा उल्लेख छ। कोभिड-19 का कारण विश्वभर अवलम्बन गरिएका उपायहरूबाट उत्पादनदेखि आपूर्तिसम्मका श्रृङ्खला अवरुद्ध भएका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2020 मा विश्व अर्थतन्त्र 4.9% ले सङ्कुचन हुने प्रक्षेपण गरेको छ। सन् 2020 मा विकसित अर्थतन्त्रहरूमा उपभोक्ता मुद्रास्फीति 0.3% र उदीयमान तथा विकासशील अर्थतन्त्रमा 4.4% रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण रहेको छ। त्यस्तै राष्ट्र बैंकले कृषि क्षेत्रमा लगानी गर्नै पर्ने बाध्यकारी व्यवस्थालाई थप कडाइ गरेको छ। अब बैंकहरूले कुल कर्जाको 15% लगानी गर्नै पर्नेछ। यसअघि कृषि क्षेत्रमा 10% कर्जा लगानी गर्नै पर्ने व्यवस्था थियो। 10% लगानी पनि अधिकांश बैंकहरूले पुर्याउन नसकिरहेका बेला राष्ट्र बैंकले 15% पुर्याएको हो। कृषि उत्पादनमा आत्मनिर्भर हुँदै खाद्य सुरक्षा कायम गर्न र बहुसंख्यक नेपालीको आय आर्जन तथा रोजगारीको आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि वाणिज्य बैंकले 2080 आषाढ मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। त्यस्तै मौद्रिक नीतिले ठूला बैंकहरूको मर्जरलाई प्रोत्साहन गर्ने नीति ल्याएको छ। मर्जरमा गए अनिवार्य नगद अनुपातमा 0.5% छुट दिने, वैधानिक तरलता अनुपातमा 1% ले छुट दिने, साथै सञ्चालक समितिका सदस्यका कुलिङ पिरियड लागू नहुने लगायतका सुविधा दिने गभर्नर महाप्रसाद अधिकारीले जानकारी दिए। 2078 आषाढ मसान्तसम्म वाणिज्य बैंकहरूले एक आपसमा गाभिने नीतिगत व्यवस्था अनुरूप संयुक्त कारोबार सञ्चालन गरेमा
संयुक्त कारोबार सुरु गरेको मितिबाट साबिकको सुविधाका अतिरिक्त 2079 आषाढसम्मका लागि देहाय बमोजिमका थप सुविधा प्रदान गरिनेछन्। 7% भित्र मूल्य वृद्धि कायम गर्ने लक्ष्य राखेको मौद्रिक नीतिले 7 महिनाको वस्तु तथा सेवा खरिद गर्न पुग्ने गरी विदेशी मुद्राको सञ्चित राखिने लक्ष्य राखेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत सीईओको तलब तथा सञ्चालकहरूको बैठक भत्तामा कडाई गर्ने सङ्केत मौद्रिक नीतिले गरेको छ। ब्याङ्कहरूले प्रमुख कार्यकारी अधिकृत र सञ्चालकहरूको तलब भत्तामा मनलागी गरेको चर्चासँगै राष्ट्र ब्याङ्कले यसमा हस्तक्षेप गर्न लागेको हो। यसअघि राष्ट्र ब्याङ्कले यस सम्बन्धमा छुट्टै समिति गठन गरेर अध्ययन गरेको थियो। त्यस्तै अब जुनसुकै ब्याङ्कको एटिएमबाट पैसा झिक्दा शुल्क नलाग्ने व्यवस्था गरिएको छ। राष्ट्र ब्याङ्कले कोभिड-19 पछि ब्याङ्क तथा वित्तीय संस्थाले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको एटिएमबाट पैसा झिक्दा कुनै शुल्क नलाग्ने व्यवस्था गरेको छ। विगत 24 घण्टामा नेपालमा थप 101 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 17,445 पुगेको छ। उपत्यकामा आज 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भक्तपुरका 2 र काठमाडौँका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 11,534 जना निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा 245 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म 66% संक्रमित निको भएर घर फर्किएका छन्। अहिले देशभरका आइसोलेसन केन्द्रमा 5,871 जना संक्रमितको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 4,688 वटा नमुना परीक्षण गरिएको छ। यो सँगै हालसम्म 3,08,498 जनाको पीसीआर परीक्षण गरिएको छ। अहिले देशभरका क्वारेन्टिनमा 22,756 जना बसिरहेका छन्। क्वारेन्टिनमा बस्नेको संख्या केही समयदेखि घट्दो क्रममा छ। कोरोना भाइरस संक्रमणका कारण नेपालमा थप 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरीको राजविराज नगरपालिका वार्ड नम्बर 6 का 72 वर्षीय वृद्ध रहेका छन्। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा गैराती मृत्यु भएको हो। उनी मधुमेहका बिरामी समेत रहेको अस्पतालले जानकारी दिएको छ। कोरोना संक्रमण पुष्टि भए पश्चात उनलाई बिहिबार दिउँसो अस्पताल भर्ना गरिएको थियो। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 40 पुगेको छ। कास्कीको माछापुछ्रे गाउँपालिकामा पहिरोमा परि 3 जनाको मृत्यु भएको छ। आज बिहान करिब 6 बजे माछापुछ्रे गाउँपालिका 8 खोराको मुख स्थित पाखा भन्ने ठाउँमा प्रेम विकको घर पहिरोले पुर्दा 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा उनका 2 नाति र 1 नातिनी छन्। पहिरोमा 16 वर्षीय कुशल विक, 14 वर्षीय समीर विक र 16 वर्षीय रेजिना विक को मृत्यु भएको हो। उनीहरू हजुरबाबाको घरमा बस्न गएका थिए। प्रेम विकका 2 छोरा छुट्टै बस्दै आएको बताइएको छ। 200 मिटर माथिबाट झरेको पहिरोले घर बगाउँदा उनीहरूको मृत्यु भएको हो। ढुङ्गा माटोले बनेको कच्ची घरको 3 वटा कोठा पहिरोले बगाएको प्रहरीले जनाएको छ। आगामी सोमबारदेखि 5 दिन देशभरि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गृह मन्त्रालयमा आज राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा आयोजित पत्रकार सम्मेलनमा मनसुन सुरु भए यता परेको पानीले पहाड र चुरे क्षेत्रका अधिकांश भूभाग खलिसकेकाले अब 5 दिन पर्ने पानीले पहिरोको सम्भावना बढेको विभागले जानकारी दिएको हो। मनसुन सुरु हुनुभन्दा पहिलेदेखि नै औसत भन्दा बढी वर्षा भइरहेकाले सचेत हुनुपर्ने विभागको भनाइ छ। 3-4 दिनसम्म नेपालमा मनसुन सक्रिय भई देशको धेरै जसो स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र केही स्थानहरूमा भारी वर्षासम्म हुने हामीले अनुमान गरेका छौँ। जमिन चिरा परेको र रुखहरू ढल्किएको ठाउँमा पहिरोको जोखिम हुने भएकाले सतर्कता अपनाउनु पर्ने भूगर्भविदको भनाइ छ। जमिन चिरा परेको छ, रुखहरू ढल्किएका छन् अथवा आफ्नो घर नजिकै भर्खरै हामीले बाटो खनेर स्लोपलाई अनस्टेबल बनाएका छौँ भने त्यस्ता ठाउँहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु जरुरी हुन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदको पूर्वानुमान गरेर सुरक्षा निकाय सँगसँगै विभिन्न सङ्घ संस्थालाई उद्धार तथा राहतका लागि तयारी अवस्थामा राखिएको जनाएको छ। उद्धार तथा राहतको लागि तैनात गरेर राखिसकेका छौँ। यो चिजहरूलाई हामी फेरि अझै सम्प्रेषण पनि गर्छौँ। हाम्रो उच्चस्तरीय राज्यका राजनीतिक संयन्त्रहरूमा यसलाई हामीले खबरहरू पुर्याइसकेका छौँ।
मनसुन सुरु भएको 1 महिनाको अवधिमा विपदका घटनाबाट 110 जनाको मृत्यु भएको छ। अझै 32 जना बेपत्ता रहेका छन् भने 132 जना घाइते छन्। विपदबाट 418 परिवार प्रत्यक्ष प्रभावित भएका छन्। 3 महिनामा विपदजन्य घटनामा परेर 155 जनाको मृत्यु भएको तथ्याङ्क छ। सर्वोच्च अदालतले आर्थिक वर्ष 2076-77 कुल लगतको 45.43% मुद्दा मात्रै फर्चेट भएको बताएको छ। गत आर्थिक वर्षमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा गरी कुल 2,24,346 लगत कायम भएकोमा 1,01,927 स्थान मुद्दा फर्चेट भएको छ। सर्वोच्चमा 32.35%, उच्चमा 53.71% र जिल्ला अदालतमा 46.55% मुद्दा फर्चेट भएका छन्। सर्वोच्च अदालतमा कुल लगतको 32.35% फर्चेट भयो। उच्च अदालतमा 53.71% फर्चेट भयो भने जिल्ला अदालतमा 46.55% फर्चेट भएको अवस्था छ। गत आर्थिक वर्षमा लगत सरिआएका र नयाँ दर्ता भएका 1,01,927 स्थान मुद्दा फर्चेट भएका हुन्। 1,22,419 स्थान मुद्दा बाँकी रहेका छन्। सर्वोच्च अदालतले मुद्दाको फर्चेटलाई प्रभावकारी बनाउन नयाँ सफ्टवेयर सञ्चालनमा ल्याएको छ। कुनै मुद्दा त्यो कार्यतालिका अनुसार अगाडि बढेको छ या छैन भन्ने कुराको अनुगमन गर्नका लागि पनि सफ्टवेयरको माध्यमबाटै गरिने भएको कारणले गर्दाखेरि यो पद्धतिले कार्यान्वयनले न्यायिक प्रक्रियामा सुनिश्चितता कायम गर्ने ठुलो विश्वास लिएको छ। कोरोना भाइरस संक्रमणका कारण अदालतका काम कारबाही प्रभावित हुँदा लक्ष्य अनुरूप मुद्दा फर्चेट हुन नसकेको सर्वोच्च अदालतले बताएको छ। लकडाउनका बीच मात्रै सर्वोच्च अदालतमा मात्र 2,415 थान मुद्दा फर्चेट भएको छ। कञ्चनपुरका विभिन्न स्थानीय तहमा बिहिबार बेलुकादेखि सलहकिरा देखिएपछि किसान चिन्तित भएका छन्। बिहिबार राति गौरी फन्चा नाका हुँदै नेपाल प्रवेश गरेको सलहले खेतमा लगाएका मकै र धानबाली लगायतमा क्षति पुर्याउन थालेका हुन्। सलहले अन्नबालीमा क्षति पुर्याउन थालेपछि किसानहरूमा भोलि भोकै परिने हो कि भन्ने चिन्ता देखिएको छ। मकैबालीमा थोडा नोक्सान हुन लागेको छ, अरू धानबालीमा त्यति नोक्सान भएको छैन। के यसो गरिदिए हुन्थ्यो भन्ने के छ के त? अब सरकारले के पहल गरिदिने हो होइन, हामीले चाहिँ गर्ने काम त्यही हो, थाल बजाएर भगाउने। अब सरकारको पहल के छ, सरकारले के गरिदिने हाम्रो लागि? किसानहरूले सलह भगाउनलाई खेतबारीमा गएर थाली बजाउनुका साथै आगो बाल्ने र होहल्ला गर्ने गरिरहेका छन्। सलह नियन्त्रणका लागि जनशक्ति परिचालन र स्थानीय सरकारसँग समन्वय भइरहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। हामी चाहिँ व्यवस्थापन गर्न सक्छौँ, सबै मिलेर यो अभियानकै रूपमा लाग्नुपर्छ। प्रत्येक घरका सदस्यले थाल बजाउने, धुवाउने, त्यसपछि हामी पनि अलिअलि यो विषादी पनि सर्न सक्यो भने विषादीले पनि त्यो ठाउँमा चाहिँ फेरि बस्दैन। सलहले कञ्चनपुरका कृष्णपुर, शुक्लाफाटा, बेतकोट, पूर्णवास, बेलौरी र भीमदत्त नगरपालिकामा क्षति पुर्याएको छ। सलहले बाँकेका विभिन्न क्षेत्रमा पनि कृषिबाली नष्ट गरेको बताइएको छ। भारतबाट आउने जङ्गली हात्तीले गर्न सक्ने जनधनको क्षतिबाट स्थानीयलाई जोगाउन नेपाल भारत सीमा मेची नदी सहित जिल्लाका विभिन्न वन क्षेत्रमा सौर्य विद्युतीय तारबार लगाइएको छ। तर ती लगाइएका विद्युतीय तारबारको मर्मत र संरक्षण हुन नसक्दा स्थानीयले जनधनको क्षति पटक पटक बेहोर्दै आएका छन्। भारतबाट हुलकाहुल आउने जङ्गली हात्तीले गर्न सक्ने दहनजनको क्षतिबाट स्थानीयवासीलाई जोगाउन झापामा सौर्य विद्युतीकरण तारबार पूर्वी सीमा नाका मेची सहित विभिन्न वन क्षेत्रमा लगाइएको छ। तर लगाइएका विद्युतीय तारबारको समयमा मर्मत सम्भार हुन नसक्दा तारबारले काम गर्न छोडेको छ, जसका कारण स्थानीय बासिन्दाले लगाएका अन्नबालीमा जङ्गली हात्तीको बथानले क्षति पुर्याउन थालेको छ। आक्रमण गरिरहेको छ। अब अहिले हामी सुनिरहेका छौँ, अब कहीँ कहीँ मारेको, आक्रमण गरेको पनि थाहा अब रेडियो टिभीमा दिइरहेको छ, हामी सुनिरहेका छौँ। अनि अब हामीलाई त डरै हुन्छ नि त, अब त्यो सुनेर पनि देखेर पनि डरै हुन्छ, टिभीहरूमा देखिन्छ। बर्खाको समयमा हावाहुरीका कारण जङ्गल क्षेत्रमा लगाइएका तारबारलाई रुख लडेर क्षति पुर्याउने गर्छ। क्षति पुर्याइएका तारबारको मर्मत सम्भारका लागि आवश्यक प्राविधिक नहुँदा समस्या भएको डिभिजन वन कार्यालय झापाले जनाएको छ। यो सोलर अफसेट फेन्सिङको मर्मत गर्ने कार्यको दक्ष प्राविधिक हामीसँग नहुनु
र यो चाहिँ केरलाबाट आएको एउटा टोलीले चाहिँ गरिरहेको थियो। उहीँको मान्छे नहुँदाखेरि यो सोलर अफसेट फेन्सिङको मर्मत कार्य चाहिँ एकदम जटिल रूपमा चाहिँ अहिले आएको छ। चरीचरण क्षेत्रमै हात्ती खुम्च्याउन भन्दै सौर्य विद्युतको तारबार लगाउने कार्य तीव्र रूपमा अघि बढाइएको भए तापनि जारी लकडाउनका कारण काम हुन नसकेको डिभिजन वन कार्यालय झापाले जनाएको छ। आर्थिक वर्ष 2076-77मा 35 किलोमिटर क्षेत्रमा सौर्य विद्युतीय तार लगाउन सम्भव भएको डिभिजन वन कार्यालयको भनाइ छ। जारी लकडाउनका कारण बिग्रिएका तारलाई मर्मत र नयाँ विस्तार गर्न नसकिएको डिभिजन वन कार्यालय बताउँछ। बाहुनडाङ्गी क्षेत्रमा पनि अहिले गुनासोहरू आइरहेका छन्। केही ठाउँमा चाहिँ भत्केर बनाउनु पर्ने, दक्ष प्राविधिक नभइकन नहुने भन्ने कुरो हामीले अहिले जानकारी आएको छ। त्यसै गरी जलथलको पनि केही भागमा रुख लडेर भत्केको छ, त्यो अभिमुक्तेश्वर सामुदायिक वनमा भन्ने अहिले आइरहेको छ। दक्षिण क्षेत्रको हल्दीबारी स्थित जलथल जङ्गलको वरिपरि 28 किलोमिटर लामो सौर्य विद्युतको तारबार निर्माण भइसकेको र थप 7 किलोमिटर निर्माण कार्य गर्न बाँकी छ। यसैगरी उत्तरतर्फ बाहुनडाङ्गीको तिरिङदेखि काकडभिट्टासम्मको 18 किलोमिटर भागमा सौर्य विद्युतीय तारको बार विक्रमसम्म 2066मै सम्पन्न भइसकेको छ। जिल्लाको पूर्वसहित दक्षिणी भागमा सबै स्थानीय तहमा जङ्गली हात्तीले वर्षौंदेखि आतंक मचाउँदै आएको छ। विगत 2 दशकमा 42 भन्दा बढीले हात्तीको आक्रमणबाट जीवन गुमाइसकेका छन् भने दर्जनभन्दा बढी हात्ती मारिएका छन्। सन्तोष न्यौपाने, झापा। निजी क्षेत्रका यातायात व्यवसायीहरूले सेवा सुरु गर्न आनाकानी गरिरहेको समयमा सुन्दर यातायातले भने केही दिनदेखि सेवा सुचारू गरेको छ। यात्रुलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउने उत्तरदायित्व वहन गर्दै उपत्यकामा विद्युतीय बसबाट सुन्दर यातायातले सेवा दिइरहेको हो। दर्शकबिन, हामी यतिखेर सूर्यविनायक चोकमा छौँ। सुन्दर यातायातले सूर्यविनायक चोकदेखि रत्न पार्कसम्मको रुटमा सेवा दिँदै आएको छ र उपत्यकाको रिङ रोडमा पनि यसले 2टा बसले सेवा दिँदै आएको छ। अब लागौँ हामी सुन्दर यातायाततर्फ, यसले कसरी सेवा दिइरहेको छ। यात्राको क्रममा एकजना सर्वसाधारण हुनुहुन्छ। हजुर, कहाँ जाँदै हुनुहुन्छ? यहाँबाट यो अहिले जुन सुन्दर यातायातले यस्तो महामारीको समयमा पनि यसरी सेवा दिइरहेको छ, सुरक्षित तवरले कसरी लिनुभएको छ? आफूलाई कतिको सुरक्षित ठान्नु भएको छ? कारणले म गठार जाँदैछु, तर चलाइदिएदेखि राम्रो हुन्थ्यो। सुरक्षा साथ चलाइदिँदाखेरि हामीलाई धेरै खुसी लागेको थियो। राम्रो छ। तपाईँहरूले अहिले यसरी सेवा दिइरहनु भएको छ होइन, कतिको सुरक्षित महसुस गर्नुभएको छ? हामीले अहिले लगातार यात्रा दिइरहँदाखेरि 4-5 दिन भइसक्यो र यात्रु महानुभावहरूलाई पनि हामी भनेर 2 जनाको सिटमा 1 जना राखेर सुन्दर यातायातको एक त वातावरण मैत्री बस र अर्को यसमा यात्रा गर्दाको सहजता पनि छुट्टै छ। जाने आउनको लागि समस्या भइरहेको थियो कि थिएन? कस्तो थियो त्यति बेलाको अवस्था? त्यति बेला एकदमै कष्टदायक थियो अवस्था त्यति बेला होइन। अनि अब बाइकहरू अरू गाडीबाट लिफ्ट लिएर त्यसरी जाने गरेको थिएँ होइन। अब यो चलेपछि म एकदमै राम्रो भयो मलाई। हामीले सार्वजनिक यातायातहरूमा सुरक्षा प्रविधि कसरी अपनाइएको छ, स्वास्थ्य सुरक्षालाई कतिको ध्यानमा राखेर यात्रुहरूलाई यात्रा गराइरहेको छ भन्ने सार्वजनिक यातायातको सुरक्षा प्रविधि प्रत्यक्ष निगरानी गर्ने मौका पायौँ। त्यसै अन्तर्गत सुन्दर यातायातले सार्वजनिक यातायातहरूमध्ये पनि निकै विशिष्ट र अपनाउनु पर्ने सुरक्षा विधिहरू अपनाएको पायौँ। र यसै बिचमा यात्रा गर्ने क्रममा हामीले सूर्यविनायकदेखि रत्नपार्कका विभिन्न स्थानहरूमा कैयौँ यात्रीहरू चढ्ने, हामीले सूर्यविनायकदेखि रत्नपार्कसम्मको यात्रा तय गर्ने क्रममा हामी यो बिचमा विभिन्न यात्रुवर्गहरूले चढ्ने ओर्लिने क्रमलाई निरन्तरता दिनुभयो र यहाँ कतिपय यात्रुहरूले त सुन्दर यातायातको फोन नम्बर लिएर घन्टौँसम्म कुर्दा पनि रहेछन्। र त्यसै गरी हामी अहिले जुन हाम्रो गन्तव्य स्थान थियो रत्न पार्क, त्यहाँ आइपुगिसकेका छौँ र हामी अहिले यहाँनिरबाट झर्ने क्रममा छौँ। हामीले सूर्यविनायकदेखिको रत्न पार्कसम्मको यात्रा तय गर्ने क्रममा हामीले विभिन्न गतिविधिहरू नियाल्ने अवसर पायौँ र सुन्दर यातायातले साँच्चै नै सुन्दर र सराहनीय कार्य गरेको छ र सबै सार्वजनिक यातायातहरूले यस्तै सेवा र सुरक्षित प्रविधि अपनाएर यात्रा गराउन सके सर्वसाधारणको समस्या पनि केही हदसम्म समाधान हुने देखिन्छ। क्यामेरामा निरञ्जन थापा र सुरेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।
गौतम, आज बोलाइएको नेकपा स्थायी कमिटीको बैठक स्थगित गरिएको छ। अध्यक्षद्वयले सहमतिका लागि थप समय चाहिएको भनेपछि आइतबारसम्मका लागि बैठक स्थगित गरिएको हो। पक्कै पनि सुभाष, र भन्नलाई सहमतिका लागि भनिएको छ। यद्यपि हेर्दाखेरि भोलि सचिवालय बैठक पनि बोलाइएकाले प्रधानमन्त्री आफ्नो अडानबाट पछि नहटेपछि जसरी स्थायी कमिटीमा उनको राजीनामा माग गरिएको थियो, भोलिको सचिवालय बैठकले केन्द्रीय कमिटी बैठक बोलाएर त्यो राजीनामालाई चाहिँ केन्द्रीय कमिटीमै राख्ने तयारी हो कि जस्तो पनि देखिन्छ। अब यसै सम्बन्धित थप खबर। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक पुनः स्थगित भएको छ। पटक पटक स्थगित हुँदै आएको आजका लागि राखिएको बैठक आइतबारसम्मका लागि स्थगित गरिएको हो। नेकपा स्थायी कमिटी बैठक यसअघि 5 पटक स्थगित भइसकेको छ। आज बिहान अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच भएको छलफलपछि सहमति प्रयासका लागि भन्दै बैठक साउन 4 गतेसम्मका लागि स्थगित गरिएको हो। सहमति प्रयासका लागि शनिबार सचिवालय बैठक बोलाइएको छ। सचिवालय बैठकले केन्द्रीय कमिटी बैठकको मिति तय गर्ने अनुमान गरिएको छ। स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीले अडान नछाडेपछि प्रधानमन्त्रीको राजीनामाको विषय केन्द्रीय कमिटी बैठकमा लैजाने असन्तुष्ट नेताहरूको तयारी छ। स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीलाई राजीनामा दिन दबाव छ। राजीनामा मागिएपछि ओली दाहाल बीच श्रृङ्खलाबद्ध छलफल भए पनि सहमति जुट्न सकेको छैन। दाहालले ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा दिएर अहिलेको विवादको निकास दिन आग्रह गर्दै आएका छन्। ओलीले त्यसलाई अस्वीकार गर्दै आएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफू पनि नजान्ने, अरूको कुरा पनि नसुन्ने अधम मान्छेले सरकार चलाइरहेको टिप्पणी गरेका छन्। राजधानीमा भएको एक कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले सङ्कटको बेला समेत सत्ताका लागि आन्तरिक किचलो र झगडामा मस्त अधम मान्छेले सरकार सञ्चालन गरिरहेको बताएका हुन्। उनले जनताको जीवन र देशको अर्थतन्त्रमा खेलबाड भइरहेको समेत बताए। सरकार अहिले भएका मानिसहरू जति यो त अत्यन्त अधम, आफूले पनि नबुझ्ने, आफू पनि नजान्ने र अर्काका कुरा पनि नसुन्ने एउटा भनाइ छ। एउटा चाहिँ उत्तम मान्छेले आफ्नै विवेकले बुझ्छ, मध्यम मान्छेले अर्कोले भनेको मान्छ, अधमले आफूले पनि बुझ्दैन, जान्दैन र अर्काले भनेको पनि मान्दैन। म चाहिँ हाम्रो शासकहरू चाहिँ एउटा अधमको कोठीमा म राख्न चाहिँ चाहन्छु। जनता समाजवादी पार्टीका नेता भट्टराईले सरकारले नीति, कार्यक्रम र बजेट मार्फत कुनै ठोस कार्यक्रम नल्याएको बताए। कोरोनाका कारण समस्यामा परेका उद्योगी व्यवसायी तथा श्रमिकका लागि कुनै पनि राहतका कार्यक्रम सरकारले ल्याउन नसकेको उनको आरोप छ। नेपालका टेलिभिजन सेवा प्रदायकहरू सङ्गठित भएका छन्। भारतीय खबर च्यानलहरूले नेपालका विषयमा अनर्गल प्रचार गर्न थालेपछि सो निर्णय गर्दै प्रसारण बन्द गरेका सेवा प्रदायकहरू सङ्गठित भएका हुन्। भारतीय च्यानल आफ्नो हिसाबले बन्द गरे पनि त्यसले केही अलमल भएकाले सङ्गठित रूपले अगाडि बढ्ने निर्णय सेवा प्रदायकले गरेका हुन्। भारतीय न्युज च्यानलहरूले नेपाल र प्रधानमन्त्रीका विषयमा अनर्गल प्रचार गर्न थालेपछि सेवा बन्द भए पनि सङ्गठित नहुँदा केही अलमल भएको मल्टिसिस्टम अपरेटर MSO का अध्यक्ष सुदीप आचार्यले बताए। कसैले कतिवटा च्यानल बन्द गर्ने, कसैले के गर्ने खालको अलिकति कन्फ्युजन जस्तो हो र सरकारले पनि यसलाई चाहिँ यी च्यानल बन्द गर्ने निर्देश पनि आएपछि आयो। तर सबभन्दा पहिला हामीले यही नै सुरु गऱ्यौँ। तर अलिकति कन्फ्युजनहरू पनि भएको हुनाले कसरी यसलाई अगाडि बढाउने, हाम्रो इन्ट्रेस्टलाई चाहिँ कसरी सरकार समक्ष पुर्याउने र ग्राहकहरू समक्ष पुर्याउने, हाम्रा ती इस्युहरूलाई अगाडि हामीले चाहिँ फर्मेसन गर्न चाहिँ प्रक्रिया छ। अहिले नेपालमा जी न्यूज, आज तक, एबीपी न्यूज र इन्डिया टिभी बन्द छन्। सेवा प्रदायकहरू अब डिजिटल टिभी अपरेटर एसोसिएसन अफ नेपाल मार्फत एकजुट हुने भएका हुन्। डिसोम, प्रभु टिभी, क्लियर टिभी, म्याक्स टिभी, मेगा टिभी, मेरो टिभी, नेट टिभी र सुबिसु टिभी लगायत प्रदायकहरू सङ्गठित भएका हुन्। राष्ट्रिय मानव अधिकार आयोगले पत्रकारको श्रमको सम्मान गर्दै रोजगारीको हक सुनिश्चित गर्न सम्बन्धित सञ्चार प्रतिष्ठानलाई आग्रह गरेको छ। आज एक विज्ञप्ति प्रकाशित गर्दै आयोगले कोरोना भाइरस संक्रमण महामारीको असहज परिस्थितिमा समेत जोखिम मोलेर सूचना सम्प्रेषणमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहेका सञ्चारकर्मीलाई उचित पारिश्रमिक सहित श्रमको सम्मान गर्न तथा रोजगारीको हक सुनिश्चित गर्न सञ्चार प्रतिष्ठान तथा सरकारलाई आग्रह गरेको हो।
आयोगले पत्रकारको रोजगारी नखोस्न र श्रमको सम्मान गर्न आग्रह गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्राचार समेत गरेको जनाएको छ। पत्रकारलाई सत्य तथ्य सूचना सङ्कलन गर्ने वातावरण कायम हुन नसकेमा नागरिकको सुसूचित हुने मौलिक हक समेत प्रभावित हुने आयोगको विज्ञप्तिमा उल्लेख छ। लकडाउनपछि केही सञ्चार गृहबाट लामो समयदेखि कार्यरत सञ्चारकर्मीलाई पारिश्रमिक नदिने, जिम्मेवारीबाट हटाउने, बिना कारण अति दुर्गम स्थानमा सरुवा गर्ने र मानसिक तनाव दिइएकाले गुनासो गर्दै आवश्यक कारबाहीको माग गर्दै आयोगमा उजुरी परेको पनि आयोगले जनाएको छ। कोरोना महामारी पछि काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाबाट 2000 भन्दा बढी श्रमजीवी पत्रकारहरूले आफ्नो पेसाबाट पलायन हुनु परेको पत्रकार महासङ्घले जनाएको छ। बाह्य हस्तक्षेप र व्यवस्थापनको ढिलासुस्तीका कारण नेपाल टेलिकम गम्भीर मोडमा पुगेको भन्दै कर्मचारीहरू आन्दोलित भएका छन्। 92% सरकार र 8% कर्मचारी तथा सर्वसाधारणको सेयर रहेको टेलिकममा बाह्य हस्तक्षेप र आन्तरिक ढिलासुस्तीका कारण समस्या उत्पन्न हुन थालेको कर्मचारीको भनाइ छ। पछिल्लो समय राजस्व घटेको, कर्मचारीको वृत्ति विकासमा सङ्कुचनको अवस्था आएको र सरकारले मोबाइल सेवाको नवीकरणमा विभेद गरेको कर्मचारीले आरोप लगाएका छन्। टेलिकम सरकारको 92% र कर्मचारी र सर्वसाधारणको 8% गरी सेयर रहेको यस कम्पनीमा विगत केही समयदेखि बाह्य हस्तक्षेप र आन्तरिक हस्तक्षेप अथवा आन्तरिक ढिलासुस्तीको कारणले गर्दा कम्पनीमा केही नकारात्मक सङ्केतहरू देखिएका छन्। समय अनुसार सेवा विस्तार नभएको, गुणस्तर सुधारमा ध्यान नदिएको र व्यावसायिक क्षमता अभिवृद्धितर्फ समेत ध्यान नदिँदा कम्पनीमा नकारात्मक सङ्केत देखिन थालेको कर्मचारीको भनाइ छ। 2076 साल माघमा नै 4G सेवाको काम सक्नुपर्ने भए पनि अहिलेसम्म 60% मात्रै भएको, FTTH सेवाको 2,19,000 लाइन वितरण गर्ने लक्ष्य भए पनि अहिलेसम्म 50,000 मात्रै भएकोमा समेत कर्मचारी असन्तुष्ट देखिएका छन्। ठुलो रकम खर्च गरी भित्राएको इन्टरनेसनल ब्यान्डविथ तथा लिज लाइन पारदर्शी नबनाई निजी सेवा प्रदायकलाई पोस्ने माध्यम बनाइएकोमा कर्मचारीको आपत्ति छ। नवीकरण दस्तुर वैज्ञानिक बनाउनु पर्ने, संस्थाको आन्तरिक सबलीकरणका लागि कम्पनी पुनर्संरचना गर्नुपर्ने र वृत्ति विकासको अवसर रहने गरी लागू गर्नुपर्ने माग पनि कर्मचारीको छ। सरकार र विश्व बैंक बीच 54 अर्ब रुपियाँ बराबरको सडक सहयोग आयोजना सम्बन्धी सम्झौतामा आज हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका मालदिव्स, नेपाल र श्रीलङ्काका लागि निर्देशक फारिस हादाद जार्भोसले 45 करोड अमेरिकी डलर बराबरको सम्झौतामा हस्ताक्षर गरेका हुन्। हस्ताक्षर समारोहमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालमा आर्थिक वृद्धि गर्न, राष्ट्रिय र क्षेत्रीय आर्थिक एकीकरणलाई तीव्रता दिन र दिगो विकासका लक्ष्यलाई प्राप्त गर्न आयोजना सहयोगी हुने बताए। To have rapid growth and to achieve sustainable development goals, I think we need to get the infrastructure financing gap, which is more than half of the total financing gap of the SDG. विश्व बैंकका निर्देशक जर्भोसले कोरोना भाइरस सङ्कटका बावजुद आर्थिक पुनरुत्थान गर्न नेपाल सरकारको प्रयासलाई आयोजनाले सघाउने विश्वास व्यक्त गरे। Gaps in the areas of trade facilitation, regional road connectivity, and management of the strategic roads of Nepal. It also very much fits into this federalism transition for the country, so it's very important. विश्व बैंकले कोरोना पछि नेपालमा आर्थिक गतिविधिलाई बढावा दिन सडक सहयोग आयोजना अन्तर्गत सो सहयोग उपलब्ध गराएको हो। सहयोग रकम थानकोट मुगलिन, कञ्चनपुर, ढल्केवर पथलैया सडक सुधार कार्यक्रम र व्यापार सहजीकरण आयोजनामा परिचालन हुने अर्थ मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्षमा प्रदेश 5 मा 70% बजेट मात्रै खर्च भएको छ। कुल विनियोजित 36 अर्ब 41 करोड बजेट मध्ये 25 अर्ब 52 करोड अर्थात् 70.1% बजेट मात्रै खर्च भएको हो। प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालय बुटलका अनुसार गत वर्ष चालु खर्च 60.5% र पुँजीगत खर्च 79.3% मात्रै भएको छ। प्रदेश सरकारले विनियोजित गरेको कुल बजेट 36 अर्ब 41 करोड 68 लाख थियो। त्यसमा अहिलेसम्मको हाम्रो प्रारम्भिक नतिजा अनुसार 25 अर्ब 52 करोड 92 लाख खर्च भएर
70.10% खर्च भएको देखिन्छ। प्रदेश नम्बर 5 मा आर्थिक वर्ष 75-76 मा 66% बजेट खर्च भएको थियो। यो प्रदेशमा सबैभन्दा बढी भौतिक पूर्वाधार विकास मन्त्रालयमा विनियोजित 14 अर्ब 77 करोड मध्ये 12 अर्ब 72 करोड खर्च भएको छ। प्रदेश योजना आयोगले भने अन्य प्रदेशको तुलनामा पुँजीगत खर्च राम्रो भएको दाबी गरेको छ। साथीको रूपमा बजेट खर्च भएको छ र हामी पुँजीगत खर्च सम्भवतः 7 प्रदेशमध्ये सबैभन्दा बढी पुँजीगत खर्च गर्ने प्रदेश भनेकै 5 नम्बर प्रदेश हो र 5 नम्बर प्रदेश धेरै सम्भावना बोकेको प्रदेश। प्रदेशले चालु आर्थिक वर्षमा अर्थात् 2077-78 मा कोरोना प्रभावलाई मध्यनजर गर्दै 12वटै जिल्लामा अस्पताल निर्माण गर्ने, कृषि, पर्यटन र वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई सिपमूलक तालिम र सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराई स्वरोजगार गराउने योजना अघि सारेको छ। बागलुङ नगरपालिकामा स्थानीय तहमा बेरोजु रकम लाखौंमा होइन करोडौंमा देखा परेको छ। स्थानीय तहका जनप्रतिनिधिले नियम कानुन मिचेर जथाभावी खर्च गर्दा नगरपालिकामा बेरोजु रकम वर्षेनी बढेर गएको हो। जिल्ला सदरमुकाममा रहेको बागलुङ नगरपालिकाको लेखा समितिले नगरपालिकामा जनप्रतिनिधि आएपछि बेरोजु बढेको निष्कर्ष निकालेको छ। लेखा समितिले चालु आर्थिक वर्ष 2076-77 को अन्त्यसम्ममा करिब 35 करोड बेरोजु देखाएको हो। सुशासन र आर्थिक पारदर्शिता कायम गराउन जनप्रतिनिधिले धेरै मेहनत गर्नुपर्ने सुझावसहित लेखा समितिले नगर परिषदमा प्रतिवेदन समेत पेश गरिसकेको छ। नगरमा विनियोजित रकमभन्दा बढी खेलाएर खर्च भएको, सामाजिक सुरक्षा कार्यक्रम कार्यविधि अनुसार सञ्चालन नभएको देखिएको छ। हामी निर्वाचित भएर आउनुभन्दा पहिलादेखिको केही बेरोजुहरू रकम देखिएको छ। त्यसलाई चाहिँ छिटोभन्दा छिटो सल्टाउने र नियमित नभएका बेरोजुहरू, नियम गर्नुपर्ने बेरोजुहरू बिल भरपाई मिलाउनु पर्नेदेखि लिएका बेरोजुहरूलाई चाहिँ यथासक्दो छिटो फर्चौट गर्नको लागि हामीले चाहिँ प्रतिवेदनमा मार्फत आह्वान गरेका छौँ। स्थानीय सरकार सञ्चालन ऐनले प्रमुख प्रशासकीय अधिकृत र जनप्रतिनिधिलाई बेरोजु घटाउने अधिकार दिएको छ। उनीहरूको व्यवस्थाले बेरोजु बढेको देखिएको छ। गत वर्ष मात्रै बागलुङ नगरमा 4,97,50,783 रुपैयाँ बेरोजु थपिएको छ। हरेक ठेक्कामा एउटै कर्मचारीले लागत एस्टिमेट गर्ने, उसैले मूल्याङ्कन र अनुगमन गर्दा बेरोजु र भ्रष्टाचार बढेको लेखा समितिको निष्कर्ष छ। त्यो लेखा परीक्षण हुने सन्दर्भमा रुजु गर्दा नमिलेको रकम त्यो बेरोजु आउँछ। जस्तो प्रचलित ऐन कानुन नियम अनुसार छैन, अनि अथवा पाउनुपर्ने सुविधाभन्दा बढी लिएको छ, अथवा कुनै योजनाको पैसाहरू करै नकाटिकन दिएको छ, अथवा कागजपत्रहरू पुर्याइएको छैन भने त्यस्तो अवस्थामा बेरोजु आउँछ। गत वर्ष महालेखा नियन्त्रकको कार्यालयले पनि ठेक्कामा लापरवाही भएको भन्दै सच्याउन निर्देशन दिएकोमा त्यसको पनि पालना भएको छैन। नगरपालिकाले जथाभावी रूपमा नीतिभन्दा बाहिर गएर आर्थिक अपचलन गर्दा बेरोजुको रकम वर्षेनी बढिरहेको छ। खर्च प्रक्रियामा त्रुटि गर्ने र व्यक्तिगत स्वार्थका आधारमा खर्च हुँदा बेरोजु बढेको अधिकार कर्मी बताउँछन्। धेरै विज्ञहरू थिए, यहाँ पनि धेरैले धेरै बाटोबाट चाहिँ सल्लाह दिन सक्थे। नगरपालिकाले त्यो सल्लाह लिन चाहिँ चाहेन। हामीले उहाँलाई पहिले पनि भनेको थियौँ विज्ञहरू छन्, उहाँसँग सल्लाह लिनुहोस् भन्दै पहिलेको भन्दा अहिले चाहिँ 5 करोड चाहिँ बेरोजु आउनु भनेको चाहिँ नगरपालिका चाहिँ राम्रो ट्र्याकमा हिँडिरहेको छैन। गत वर्ष मात्रै बागलुङ नगरमा 4,97,50,783 रुपैयाँ बेरोजु बढेको छ। हाल बेरोजु रहेको 24,19,73,909 रुपैयाँ मध्ये असुल उपर गर्नुपर्ने भएकाले केही रकम बढ्ने बागलुङ नगरपालिकाले जनाएको छ। नगरपालिकाले स्थापना गरेको कोरोना कोषको हिसाब सार्वजनिक नगरिएको लेखा समितिले जनाएको छ। 75,95,000 रुपैयाँ जम्मा भएको कोषबाट 50 लाख खर्च भइसकेको नगरले जनाएको छ। खर्च भइसकेको क्वारेन्टिन र आइसोलेसनको खर्च आउने क्रम जारी हुँदा एकिन हिसाब नआएको नगरपालिकाको दाबी छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। कैलालीमा पर्ने हुलाकी सडक मार्ग जेडा हुँदा सर्वसाधारण शास्ति बेहोर्न बाध्य भएका छन्। सो हुलाकी सडक खण्ड विस्तार र मर्मतमा सरकारी निकायले बेवास्ता गर्दा वर्षातको समयमा स्थानीय समस्यामा पर्ने गरेका हुन्।
धनगढीदेखि कैलालीसम्मको हुलाकी सडक खण्डमा ठाउँ ठाउँमा खाल्टा खुल्टी परेका छन्। कालोपत्रे गरेको 5 वर्षमै सडकमा ठूलठूला खाल्टा परेपछि दुर्घटनाको जोखिम समेत बढेको छ। 4.25 मिटर मात्रै चौडाइ रहेको सडक एकातिर साँगुरो अर्कोतिर खाल्टा हुँदा समस्या हुने गरेको चालकहरूको भनाइ छ। गाडी चलाउन मुस्किल छ। गाडी त एकदमै नराम्रो स्थितिमा पुगिसकेका छन्। एकदम खाल्टा खुल्टी भएर टायर जाने, एक दुई महिनामै टायर गइहाल्ने अनि इन्जिनमा पनि एकदम असर गर्ने त्यस्तो छ। एकदमै नराम्रो स्थिति भएछ। सडकमा भएका ठूलठूला खाल्टाका कारण दिनहुँ जस्तो सो सडक खण्डमा दुर्घटना हुने गरेको छ। तर सडकका खाल्टा खुल्टी पूर्णका लागि सरकारवाला निकायले ध्यान नदिएको स्थानीयको भनाइ छ। सहरहरूमा धेरै गाडीहरू चल्छन्, धेरै साइकलहरू चल्छन्, बाइकहरू चल्छन्, पर्सनल गाडीहरू धेरै चल्छन्। त्यो कारणले हामीहरूले खड्डा बचाउँदाखेरि पनि एकअर्काको एक्सिडेन्ट भइरहेको छ। सर, हुलाकी राजमार्ग योजना कार्यालय धनगढीले भने जीर्ण सडक मर्मत हुने क्रममा रहेको जनाएको छ। कालिका जोशी कन्स्ट्रक्सनले ठेक्का सम्झौता गरिसकेकाले केही समयमै मर्मत सुरु हुने कार्यालयको भनाइ छ। यो आर्थिक वर्षदेखि अब यहाँ धनगढीदेखि त्यही कटनीसम्म र त्यसपछि उता कान्द्रा खोलादेखि सत्तीसम्म त्यो एरिया हामीले डबल लेनमा गइरहेछौँ। अब चाहिँ होइन 7 मिटरको पिच नै गर्छौँ। अब होइन 7 मिटरको पिच हाम्रो कार्यक्रम छ, ठेका पनि भइसकेको छ। कालोपत्रे गरिएको केही समयमा नै भत्किएपछि सडक 7 मिटर चौडा बनाउने तयारी गरिएको छ। त्यसका लागि सर्वे लगायतका काम सुरु हुन लागेको हुलाकी राजमार्ग आयोजनाको भनाइ छ। यति ठुलो खाल्टा यहाँ छ र यति ठुलो नै खाल्टो त्यहाँ पनि छ। यसरी ठाउँ ठाउँमा खाल्टा खुल्टी हुँदा दुर्घटना हुने सम्भावना बढी देखिन्छ। यहाँका नागरिकहरूको अपेक्षा जुन हुलाकी सडक निर्माण भइसकेपछि यसको सहजै उपभोग गर्ने भन्ने उहाँहरूको एउटा उद्देश्य रहेको थियो भने हाल यो फुटफाट भएका कारणले गर्दाखेरि यसले निकै दुर्घटना हुने देखिन्छ। एभेन्यूज खबरका लागि विवेक नागरी, कैलाली। बर्दियाको मधुवनलाई कागती खेतीको नमुना क्षेत्रको रूपमा विस्तार गर्न बर्दियामा एक युवा उद्यमी लागि परेका छन्। लामो समयको अध्ययन र कृषि विज्ञ संघको परामर्शसँगै मधुवनका सुरेश पन्तले 1 करोडभन्दा बढीको लगानीमा कागती खेती सुरु गरेका हुन्। बर्दियाको मधुवनलाई नमुना क्षेत्र बनाउने उद्देश्य सहित भेरी इनर्जी कम्पनीका निर्देशकले कागती खेती अघि बढाएका हुन्। प्रारम्भिक चरणमा धनकुटाको कृषि अनुसन्धान केन्द्रबाट टिस्यु कल्चर गरिएका सुन कागतीका 20,000 बिरुवा उनले रोप्न सुरु गरेका छन्। मधुवन नगरपालिका वडा नम्बर 8 को 5 बिघामा उनले कागती रोपेका हुन्। मधुवन नगरपालिका ढोडडी निवासी पन्तले कृषिमा नयाँ क्रान्ति ल्याउने उद्देश्यले कागती खेती गर्न लागेको बताए। अहिले जुन हाम्रो भूगोल र बर्दियाको एउटा माग र राज्यको मागलाई हेर्ने हो भने हामी कृषिमा आत्मनिर्भर भएनौँ, जसले गर्दाखेरि आज विदेशबाट हामीले सबै कृषिसँग सम्बन्धित तपाईँको सामानहरू बाहिरबाट ल्याउनु पर्ने एउटा बाध्यता। पन्तले थप 15 बिघा क्षेत्रफल जमिनमा अन्य फलफुल खेती गर्ने लक्ष्य लिएका छन्। बिरुवा रोपेको 2 वर्षमा नै फल्न सुरु हुने सुन कागती खेतीबाट राम्रो आय आर्जन हुने अपेक्षा उनको छ। कोरोनाका कारण सिर्जित बेरोजगारी समस्यालाई समाधान गर्नका लागि कृषिमै आत्मनिर्भर हुनुपर्ने उनको भनाइ छ। ठूलो लगानीमा गर्न लागि कृषि कार्यले 50 जनाले स्थानीय स्तरमै रोजगारी पाएका छन्। कोरोनाका कारण बाहिरी जिल्लाबाट रोजगारी गुमाएर जिल्लामा आएका किसान रोजगारी पाएपछि खुसी देखिएका छन्। डोलखा जिल्लामा काम गर्थेँ म, यो लकडाउनको कारणले घर फर्केँ। त्यसपछि आएर यहाँ सुरेश दाइले कृषि फर्महरू खोल्नुभयो। हामीहरू दैनिक 40-50 जना मान्छेले काम गरिरहेछौँ, रोजगार भएको छ। हामीहरूलाई धेरै खुसी लाग्यो। नमुना कागती फर्ममा पहिलो चरणमा 1 करोड लगानी गरिएको छ। माटो हावापानीसँगै नयाँ प्रविधिको पनि प्रयोग गरिएकाले प्रतिफल राम्रो आउने अपेक्षा कृषि विज्ञहरूको पनि छ। यहाँ व्यावसायिक रूपमा चाहिँ खेती मास प्रोडक्सन चाहिँ भएको छैन। अब मास प्रोडक्सन गर्नको निमित्त चाहिँ हामीले मेन कुरो चाहिँ यहाँको मान्छेलाई हामीले अलिकति अभिप्रेत गर्नुपर्छ, अलिकति इम्पावर चाहिँ गर्नैपर्छ, सशक्त गर्नुपर्छ। त्यो प्रविधिमा चाहिँ गर्नुपर्छ, विधिमा गर्नुपर्छ। अब हामीले यो विधि र प्रविधिमा गर्न सक्यो भने जमिन हामीसँग जति पनि छ। कागती खेतीका लागि जमिन सदुपयोग गर्न 2 वर्षका लागि रेड लेडी जातको मेवा र माटोमा फल्ने ताइवानी तरबुजा लगाउने योजना बनाइएको छ।
यसबाट कागती उत्पादन नहुँदासम्म मजदुर खर्च बापतको लगानी उठ्ने अपेक्षा गरिएको छ। बिरुवा उत्पादन र बिक्रीका लागि व्यवस्थित टनेल समेत फर्ममा निर्माण गरिएको छ। प्रारम्भिक मलको मात्रै प्रयोगबाट गरिने भएकाले पनि मधुवनमा सञ्चालन गर्न लागि यो फर्म बर्दियाको नमुनाको रूपमा लिएको छ। दुर्गा आचार्य, बर्दिया। कोरोना भाइरस महामारीका कारण सीमा बन्द भएपछि आफन्त भेट गर्न नपाएका नेपाल र भारतका नागरिकका लागि महोत्तरीको सीमा क्षेत्रमा विशेष व्यवस्था मिलाइएको छ। 10 गजा क्षेत्रमा 10 देखि 15 फुटको दूरी राखेर सीमा स्तम्भ वारी र पारी उभिए कुरा गर्ने व्यवस्था सुरक्षाकर्मीले मिलाएको हो। कोरोना भाइरसको महामारी रोक्न सरकारले चैत 9 गतेदेखि नै सीमा सिल गरे यता प्रदेश 2 मा मात्रै भारतीयले जबरजस्ती पस्न खोज्ने घटना धेरै भएका छन्। विभिन्न 18 वटा घटनामा सशस्त्र प्रहरीलाई तारो बनाएपछि दुवै मुलुकको नागरिकसँग भेटघाट बन्द जस्तै छ। भेटघाट बन्द हुँदा स्थानीयमा आक्रोश देखिएपछि भारतीय र नेपाली पक्षको समन्वयमा अहिले 10 गजामै भौतिक दूरी राखेर आफन्त भेटघाट गर्ने व्यवस्था गरिएको छ। मान्छे यतापट्टि सरेर आएर हाम्रो समाज हामीमा सर्छ भनेर हामी बिचमा बसेर तपाईहरुलाई जान आउन रोकेको, तपाईहरुको चाहिँ छोरीको घरमा जानलाई रोकेको होइन, तपाईहरुलाई उताबाट चाहिँ आउने आफ्नो मामाको परिवारलाई यहाँ आउन रोकेको होइन, हामीले कोरोना भाइरसलाई रोकेको हो। सीमा क्षेत्रमा घर हुनेका आफन्तहरू नेपाल र भारत दुवैतिर छन्। भेटघाट गर्दा 10 गजा नाघेर अर्को देशमा जान भनी पाइँदैन। भारततर्फ जाँदा भारतीय प्रहरीले क्वारेन्टिनमा राख्छन्। उता गएकालाई नेपाल प्रहरीले भने फेरि फर्कन दिँदैनन्। फर्कन चाहे क्वारेन्टिनमा बस्नुपर्ने भएकाले 10 गजामा भेट्नुपर्ने बाध्यता भएको सीमा क्षेत्रका बासिन्दाको भनाइ छ। हाम्रो आफ्नो नाता पर्ने मान्छेहरू आउँछ भने हामी बोर्डरै सिमानामा नेपाल भारतीय सीमामा हामी भेटघाट गर्छौँ। राम्रो मजबुत सम्बन्ध कुरा पनि गर्छौँ र हाम्रो सम्बन्ध अद्भुत छ, राम्रो छ र कायमै रहने गरी हामी भेट्न गरिरहेका छौँ। सीमा बंद है तो बहुत दिक्कत हो, नियमपूर्वक मास्क लगा के सिस्टम से जाइए और प्रशासन से पूछ के वहाँ बॉर्डर पर रुकली और वहाँ के आदमी से जे सब आवश्यकता हो सब पूछ के हम सब जाए में बहुत दिक्कत हुई, हम सब न जा पाओ, लेकिन कुछ बातचीत भए। 10 गजा क्षेत्रमै घर बस्ती हुनु सीमावर्ती भारतीय जिल्लामा संक्रमण बढेकाले महोत्तरी जिल्लामा पर्ने सीमावर्ती 40 ठाउँमा सशस्त्र प्रहरीले निगरानी बढाएको छ। भारतीय बिहारको सीतामढी र मधुबनी जिल्लासँग महोत्तरीका 38.6 किलोमिटर सीमा क्षेत्र जोडिएको छ। महोत्तरीमा मटिहानी, जलेश्वर, मनरा, सिसवा, एकडारा, शम्सी, सोनमा लगायतका 15 स्थानमा घर गाउँ 10 गजासँगै जोडिएको छ। कमलेश मण्डल, महोत्तरी। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा डडेलधुरा, ओखलढुङ्गा, पोखरा, काठमाडौँ लगायतका स्थानमा वर्षा भयो। आज राति अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै प्रदेश 1, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।